इन्ट्रोडक्सन पनि गर्नु ओके सो माई नेम इज कुसुम काफ्ले म चाहिँ इङ्ग्लिसको इन्स्ट्रक्टर सबैतिर इङ्ग्लिस पढाउने टिचर भनेर पनि चिनिन्छु इङ्ग्लिस इन्स्ट्रक्टर जे भनेर पनि इङ्ग्लिससँगै रिलेटेड भएर आउँछु है सो इफ दिस इज यर फर्स्ट क्लास तपाईँहरूलाई चाहिँ चिन्नु भएको छैन पहिला पढिसक्नु भएको भने त चिनिसक्नु भएको छ है अनि अब तपाईँहरूलाई इङ्ग्लिसको सेक्सनमा म तपाईँहरूलाई गाइड गर्छु अनि त्यसपछि एज अ फर्स्ट क्लास भएको हुनाले मैले यो एज अ फर्स्ट हो कि होइन पनि थाहा भएन इन्ट्रोडक्सन गराउनु हुन्थ्यो फर्स्ट क्लास थियो भनेदेखि केही प्रब्लम भएन हाम्रो सिम्याटमा कस्तो खालका क्वेसन आउँछन् कुन तरिकाले हामीले पढ्ने भन्ने कुरा हामीले फाउन्डेसनमा पढिसकेकै छौँ है सो आई डोन्ट थिङ्क द्याट विल बी अ ग्रेट प्रब्लम केही कन्फ्युजनहरू रहेछ भनेदेखि हामी अरू दिनहरू अरू क्लासेसहरूमा पनि त्यो कन्फ्युजनलाई क्लियर गर्न सकि नै हाल्छौँ अनि आई वान्ट टु वेलकम यु अल टु युटिसी युटिसीमा पनि स्वागत छ तपाईँहरूलाई त्यस्तै गरी इङ्ग्लिस क्लासमा पनि तपाईँहरूलाई स्वागत छ है थ्याङ्क यू म्याम ओके सो अब मैले धेरै टाइम नलिकन आज पढ्नको लागि तयार भएर आउनु भएको छ म पनि पढाउनको लागि तयार भएर आएको छु फर्स्ट क्लास भन्नुभएको भएर मलाई अलिकति हेजिटेसन चाहिँ भइरहेछ बिकज इट वुड ह्याभ बिन बेटर यदि मैले फर्स्ट क्लासमा चाहिँ इन्ट्रोडक्सन जस्तो गरेर सिफ्ट वाइज जाँदाखेरि हुन्थ्यो होला तर जुन कुरा मैले लिएर आएको छु त्यो पनि हामीलाई एकदमै काम लाग्ने कुरा हो नट ओन्ली फर योर सिम्याटको टेस्ट यो पछिसम्म काम लाग्ने ग्रामरको रुल रेगुलेसनहरूमा एउटा इम्पोर्टेन्ट च्याप्टर इम्पोर्टेन्ट सब्जेक्टमा चाहिँ हाम्रो यो सेक्सन पर्छ जुन मैले डिस्प्लेमा राखिरहेको छु सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने सेक्सन सबै इङ्ग्लिसको टेस्टमा सबै ठाउँमा यो चाहिँ काम लाग्छ है यो ग्रामरको एउटा इम्पोर्टेन्ट सेक्सन किन हो भने मेनी लाइक कन्फ्युजन्सहरू पनि छ अनि कन्फ्युजन सँगसँगै हामीले कमन एररहरू गर्ने पोर्सन भनेको यो पोर्सन पनि हो त्यस कारणले यो इम्पोर्टेन्ट छ काम नलाग्ने कुरा पढाउन लागेको होइन तर अलिकति बेटर चाहिँ कसरी गर्न तपाईँहरूलाई नयाँ क्लास भन्ने जस्तो फिल भइरहेछ भनेदेखि त्यो चाहिँ हुन सक्थ्यो कुन कुन खालको क्वेसन आउँछ भन्ने मैले देखाउन सक्थेँ मलाई जहाँसम्म लाग्छ यो फाउन्डेसन कोर्स गरिसक्नु भएको फाउन्डेसन क्लासमा जोइन भइसक्नु भएको छ तपाईँहरू त्यसमा केही प्रब्लम छ जस्तो मलाई लाग्दैन सो लेट्स बिगिन आजको क्लास चाहिँ एन्टायरली विल बी अबाउट सब्जेक्ट भर्ब एग्रिमेन्ट र यो सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के हो एक दुई लाइनमा मैले सेयर गरेर म तपाईँहरूलाई रुल्सहरू देखाउँछु है सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि दुईटा टर्म बुझौँ फर्स्टमा एउटा रहेछ सब्जेक्ट अर्को भनेको भर्ब नयाँ कुरा त होइन तर पनि कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ है हामीलाई एउटा सेन्टेन्स बन्नको लागि इङ्ग्लिसको चाहिँ जेनरल सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ भने सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट जेनरल यो खालको फर्मुलामा बन्छ सेन्टेन्स तर अब सबैमा सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट हुन्छ नै भन्ने छैन कुनै कुनै सेन्टेन्समा चाहिँ अब्जेक्टहरू युज नभएका पनि हुन सक्छन् अथवा हिडन तरिकाले युज भएका पनि हुन सक्छन् यसको मतलब चाहिँ के भयो भने सब्जेक्ट र भर्ब चाहिँ सेन्टेन्समा चाहिने नै रहेछ चाहिने जसरी पनि हुनै पर्ने रहेछ अदरवाइज सेन्टेन्स बन्ने रहेनछ है अब यो दुईटा के हो त भन्दाखेरि सब्जेक्ट भनेको नाउन हुन सक्छ है अनि त्यसपछि प्रोनाउन हुन सक्छ अर हाम्रो फ्रेजेसहरू हुन सक्छन् नाउन फ्रेज हुन सक्छ प्रोनाउन फ्रेज हुन सक्छ है अब सब्जेक्टले के काम गर्छ भन्दा सेन्टेन्समा सब्जेक्टले एक्टरको काम गर्छ जसले एउटा एक्सन त आउँछ नि भर्बसँग रिलेटेड भएर आउने एक्सन हुन्छ त्यो एक्सन गर्ने कर्ता चाहिँ सब्जेक्ट हो एकदम सिम्पल इक्जाम्पल हेर्नुहोस् आई टिच भन्छु म तपाईँहरूलाई होइन आई टिच म पढाउँछु भनेर मैले भने यो टिच भनेको भर्ब हो जसलाई हामी अर्को अलिक सिम्पल भाषामा चाहिँ के भन्छौँ एक्सन वर्ड भन्छौँ होइन त्यो एक्सन टिच गर्ने एक्सन चाहिँ कसले गर्छ त्यो चाहिँ के भयो त सब्जेक्ट भयो है मेन कुरा यति हो अब यसलाई यही कुराहरूमा सब्जेक्ट भने के हो पढ्न थाल्यो भनेदेखि 15वटा 20वटा कतिवटा क्लास हुन सक्छ अब हामीलाई त्यो धेरै नेसेसरी नभएको भएर मैले थोरै बेसिक कुरा चाहिँ थाहा पाउनुहोस् सब्जेक्ट भनेको एक्टर हो र त्यो सब्जेक्टले गर्ने एक्सन चाहिँ भर्ब हुन्छ आई टिच आई इट अब यो सब्जेक्ट र भर्बसँग कहिलेकाहीँ अब्जेक्ट आइदिन्छ कहिलेकाहीँ अब्जेक्ट नआउन पनि सक्छ है कुनै कुनै सेन्टेन्समा चाहिँ कस्तो हुन्छ भने फेरि
सब्जेक्ट देखिँदैन तर हिडन रूपमा आइदिन्छ। लाइक मैले तपाईहरुलाई स्टप भनेर भने द्याट्स अ कम्प्लिट सेन्टेन्स। स्टप मात्र भन्दा पनि इट लुक्स लाइक अ वर्ड बट द्याट्स कम्प्लिट सेन्टेन्स। किनभने यसमा मैले तपाईलाई एड्रेस गरेर भनिरहेको छु भनेपछि आई मिन यु स्टप भने हो नि त। मैले स्टप मात्र भने पनि यु हिडन तरिकाले युज नै भएको छ। सो मेरो पोइन्ट के हो भने तपाईको एउटा सेन्टेन्स कम्प्लिट हुनको लागि एटलिस्ट सब्जेक्ट र भर्बको आवश्यकता हुने रहेछ। अनि आज हामीले पढ्ने भनेको त्यही सब्जेक्ट र भर्ब चाहिँ मिलेको छ कि छैन त, र मिलाउनको लागि के गर्नुपर्छ त्यो कुरा चाहिँ हामीले हेर्छौँ है। भन्न खोजेको सब्जेक्ट अनुसारको भर्ब राख्ने रुल्सहरू आज हामीले पढ्नेवाला रहेछौँ। ओके, अब यहाँनिर मैले थुप्रैवटा रुल्सहरू लिएर आएको छु। 25-30 वटा रुल्स होला। रुलहरू थुप्रै हुन्छन्, जति खोज्दै गयो उति झन् धेरै थपिँदै जान्छ। अनि अब यहाँ मैले आजको क्लासमा चाहिँ तपाईहरुलाई आवश्यकता पर्ने क्वेशनहरू पहिला सोधिराखेका अनि बुझ्न पर्ने कुराहरू, कुनै कुनै सब्जेक्ट भर्ब एग्रीमेन्ट भन्दा बाहिरका कुरा पनि छन् जुन कमन तरिकाले हामीले मिस्टेक गरिरहेको पोर्सन हो, त्यसलाई पनि मैले यहाँनिर इन्क्लुड गरेको छु। सो ओभरअल यो चाहिँ ग्रामरको रुल्स रेगुलेसन हो जसमा सब्जेक्ट भर्ब एग्रीमेन्टसँग रिलेटेड चाहिँ धेरै छ भनेर बुझ्नु होला है त। ओके, सो लेट्स बिगिन। रुल नम्बर 1 रुल नम्बर 2 गर्दै म लिस्ट आउट गर्दै बुझाइदिने ट्राई गर्छु। तपाईहरुले केही बुझ्नु भएन, कन्फ्युजन भएको छ भने म लास्टमा तपाईलाई टाइम दिएर सोध्छु है। केही छ भनेदेखि कन्फ्युजन त्यतिखेर भन्नु होला। अहिलेको लागि टिप्दै जानुस्। इफ यु आर कन्फ्युज्ड त्यतिखेर चाहिँ टिप्दै जानु होला। रुल नम्बर 1 मा चाहिँ के भनेको छ भने हामीले whenever we express negative ideas र स्पेशली while expressing single negative idea, कहिलेकाहीँ हामीले एउटा कुनै कुरासँग रिलेटेड भएर सिंगल नेगेटिभ आइडिया एक्सप्रेस गर्छौं नि, त्यति बेलामा हामीले गर्ने कमन एरर चाहिँ के हो भने मिस्टेकनली वी युज टु नेगेटिभ वर्ड्स टु एक्सप्रेस द्याट। दुईटा नेगेटिभ मिनिङ दिने वर्डहरू चाहिँ हामीले हाल्दिन्छौँ, जसले गर्दा के हुन्छ भने इट लिड्स टु टु डिफरेन्ट रिजल्ट्स। एउटा चाहिँ कि त मिनिङफुल नै बन्दैन सेन्टेन्स, भन्न जे खोजे हो त्यस्तो एक्सप्रेसन नै हुँदैन। अर्को चाहिँ नेगेटिभ वर्ड युज गरेर नेगेटिभ सेन्टेन्स बनाउँछु भन्दाखेरि आन्सर फेरि लास्टमा गएर त्यो मिनिङ चाहिँ पोजिटिभ भइदिन सक्छ है। त्यस कारणले हामीले के कुरामा ध्यान दिनु पर्यो भने हामीले नेगेटिभ आइडिया एक्सप्रेस गर्दाखेरि जहिले पनि सेन्टेन्समा 1 नेगेटिभ वर्ड मात्र युज गर्नु पर्यो। दुईटा नेगेटिभ वर्ड आएको छ भने त्यो रङ हुन्छ। अथवा तपाईलाई फिल इन द ग्याप्स भनेर दिएको छ भने त्यो चाहिँ पोजिटिभ वर्ड राख्ने कि नेगेटिभ वर्ड राख्ने भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ है। एकदमै सजिलो रुल हो यो। सजिलो हुँदा हुँदै पनि हामीले के गर्छौं त कहिलेकाहीँ सानै कुरामा पनि स्किप गरेर मिस्टेक भइदिन्छ है। जस्तो यहाँ सेन्टेन्समा भनेको छ दे डोन्ट नो नथिङ अबाउट इट भन्यो। एकदमै सिम्पल, हामीले देख्ने बित्तिकै थाहा पाइसक्यौँ कि कहाँ मिस्टेक भएको छ, मिस्टेक के भएको छ भनेर थाहा पाइसक्यौँ। This is incorrect sentence because it has got दुईटा नेगेटिभ वर्ड्स, लाइक एउटा डोन्ट छ हैन, अर्को नथिङ छ, जसले गर्दा चाहिँ अब मिनिङफुल नै बनेन और यसको नेगेटिभ मिनिङ आउनु पर्ने ठाउँमा पोजिटिभ मिनिङ आयो। हाम्रो करेक्ट तरिका चाहिँ के हुन्छ त भन्दाखेरि ओमिट 1 नेगेटिभ वर्ड, कि त डोन्ट हटाउनु पर्यो कि त नथिङ हटाउनु पर्यो। अब तपाईलाई हटाउने क्वेशन आउँदैन, मैले यहाँनिर खाली तपाईले बुझ्नुस्, रुल मात्र बुझ्नुस् भनेर भनेको। तपाईलाई आउने क्वेशन कस्तो हुन्छ भने ग्याप राखिदिएको हुन्छ, दे डोन्ट नो ड्यास अबाउट इट भनेर राखिदिन सक्छ, अनि अप्सनमा नथिङ, एनिथिङ, एभ्रिथिङ, समथिङ भन्ने खालको अप्सन्सहरू आउन सक्छ है। सो त्यतिखेर चुज गर्दा चाहिँ डबल नेगेटिभ वर्ड्सहरू छ कि भनेर विचार गर्नुस्। मैले त्यो मात्र भन्न खोजे। इन दिस वे तपाईको करेक्ट आन्सर चाहिँ के हुने भयो त दे डोन्ट नो एनिथिङ अबाउट इट भनेर पनि राख्न सक्नुहुन्छ, अथवा डोन्टलाई हटाउनु हुन्छ भने उतापट्टि नथिङ राख्न पाइयो। दे नो नथिङ अबाउट इट भनेर राख्न पनि पाइन्छ। अब सेन्टेन्समा कसरी सोधेको छ त्यसमा डिपेन्ड हुने भयो है। सेम एक्जाम्पल मैले अर्को पनि राखिदिएको छु। आई डिडन्ट सी नोबडी देयर भन्नेमा पनि दुईटा नेगेटिभ आइडियाजहरू, दुईटा नेगेटिभ वर्ड्सहरू चाहिँ युज भयो। भन्न खोजेको चाहिँ अर्कै थियो तर मिनिङ अर्कै आयो है। आई डिड नट सी नोबडी देयरमा डिड नट पनि नोबडी पनि नेगेटिभ भयो। अब यसलाई पोजिटिभ दुईटैलाई पोजिटिभ बनाउनु पर्यो नि, एउटालाई पोजिटिभ बनाएपछि बल्ल सेन्टेन्स करेक्ट हुने भयो, अथवा एउटा हटाइदिनु पनि पर्न सक्यो। हाम्रो आन्सर चाहिँ कुन करेक्ट हुने भयो त भन्दा
I did not see anybody there राख्दा पनि भयो, अथवा I saw nobody there भनेर राख्दा पनि भयो। दुई तरिकाले हामीले करेक्ट गर्न सक्यौं। सो यो धेरै जस्तो मिस्टेक गर्ने पार्ट भएको भएर यसलाई चाहिँ किप इन माइन्ड भन्न खोजेको। नेक्स्ट रुलमा चाहिँ के लेखेको छ भने के भन्न खोजेको छ भने हामीले प्रोनाउनहरु युज गर्दाखेरि स्पेशली सब्जेक्टको फर्ममा आउँदाखेरि त हामीलाई प्रब्लम हुँदैन, त्यो एकदम सजिलो पनि छ। त्यो उसमा सिंगुलरमा सिंगुलर राख्ने, प्लुरलमा प्लुरल राख्ने रुलहरु हुन्छ है। प्रोनाउन युज गर्दाखेरि कहिलेकाहीँ प्रोनाउनहरु चाहिँ अब्जेक्टको ठाउँमा पनि आउँछ, अब्जेक्टको रूपमा पनि सेन्टेन्समा आइदिन्छ। र अब्जेक्टको रूपमा आउने भनेको चाहिँ नर्मल्ली प्रिपोजिसनसँग आउँछ है। यसरी प्रिपोजिसनसँग प्रोनाउनहरु युज हुँदाखेरि के कुरामा ध्यान दिनु पर्यो भने हामीले प्रोनाउनको सब्जेक्टिभ फर्म राख्ने कि अब्जेक्टिभ फर्म राख्ने त। प्रोनाउनमा आउँछ भनेदेखि अब्जेक्टको रूपमा प्रोनाउन अब्जेक्टको रूपमा आउँछ, प्रिपोजिसन भन्दा पछाडी आउँछ भने त्यसलाई अब्जेक्ट मान्नु पर्यो र अब्जेक्टिभ केसमा राख्नु पर्यो। अब के हो त सब्जेक्टिभ केस र अब्जेक्टिभ केस भनेको? अघि मैले भनिहाले, सब्जेक्ट भनेको कर्ता हो हैन, एक्सन गर्ने मान्छे हो हैन, एक्सन जसले गर्छ त्यो हो। जस्तो अब ही हुन सक्छ, सी हुन सक्छ, आई हुन सक्छ हैन। अब त्यसलाई फेरि अब्जेक्टमा आएको छ भनेदेखि अब्जेक्ट भनेको चाहिँ त्यो एक्सन जुन छ नि, त्यो एक्सनले असर गर्ने कुरा चाहिँ अब्जेक्ट भयो। अब यहाँ प्रिपोजिसनसँग आएको छ भने असर गर्ने अथवा रिलेटेड कुरा भयो हैन। अनि अब अब्जेक्टको ठाउँमा प्रोनाउन युज भएको छ भने हामीले ही, सी, इट जस्तो सब्जेक्टिभ फर्ममा राख्न पाइदैन। हामीले चाहिँ अब्जेक्टिभ फर्ममा लानुपर्छ। आईलाई हामीले मीमा चेन्ज गर्नु पर्यो है, सीलाई हरमा चेन्ज गर्नु पर्यो, हीलाई हिममा चेन्ज गर्नु पर्यो, अथवा अरु केही आएको छ भने त्यही अनुसारले चेन्ज गर्नु पर्यो। यसमा पनि हामीले धेरै ठाउँमा मिस्टेक गरिरहेको हुन्छौं, स्पेशली जब हाम्रो प्रिपोजिसनसँग आउँछ। अब सिम्पल एक्जाम्पलले मैले क्ल्यारिफाई गर्न खोज्दै छु। फर्स्ट एक्जाम्पलमा तपाईहरुले देखिराख्नु भएको छ, यहाँ भनेको छ दिस बुक्स आर फर यु एन्ड आई भनेर भन्यो। सो यहाँ आई चाहिँ इनकरेक्टली युज भएको छ, किनभने फर प्रिपोजिसन भन्दा पछाडी युज भयो त्यो प्रोनाउन आई, र त्यहाँनेरि हामीले अब्जेक्टिभ फर्ममा लेख्नु पर्ने तर सब्जेक्टिभ फर्ममा लेख्यौं है। हाम्रो आन्सर चाहिँ दिस बुक्स आर फर यु एन्ड मी हुनु पर्थ्यो। धेरै जस्तो केसमा यो रेकग्नाइजेबल छ, कुनै कुनै ठाउँमा चाहिँ ठिकै हो, मिल्यो जस्तो लाग्छ के हामीलाई, सुन्दाखेरि ठिकै लाग्छ, मिलेकै हो जस्तो लाग्छ। तर जहिले पनि प्रिपोजिसन पछि आएको छ भनेदेखि अब्जेक्टको ठाउँमा आएको छ भने अब्जेक्टिभ तरिकाले नै अब्जेक्टिभ फर्मेटमा लेख्नु पर्यो। अर्को एक्जाम्पल पनि त्यस्तै हो, देयर इज अ डिस्प्युट बिट्विन ही एन्ड आई भनेको छ। अब इजिली मिस्टेक रेकग्नाइज भयो हैन। यसमा यहाँ बिट्विन भनेर युज गरेको छ प्रिपोजिसन, त्यसपछि ही र आई चाहिँ दुईटै सब्जेक्टिभ फर्ममा लेखेको रहेछ। अब हामीले यसलाई चेन्ज गर्दा हिम एन्ड मी गर्नु पर्यो। अब तपाईलाई ही एन्ड आई, हिम एन्ड दुईटै अप्सन आइदिन्छ, चुज गर्नुपर्ने हुन्छ है। अथवा एउटा चाहिँ मिस्टेक, एउटा चाहिँ न मिस्टेक, एउटा चाहिँ करेक्ट राख्दिन पनि सक्छ। ही एन्ड आई को ठाउँमा हिम एन्ड आई राख्दिन सक्छ, अथवा ही एन्ड मी भनेर राख्दियो भनेदेखि कहिलेकाहीँ ठिकै हो, मिल्यो जस्तो फिल हुन्छ। त्यस्ता खालका कुरालाई चाहिँ अलिकति किनली हेर्नुस्। मैले अघिदेखि रिपिट गरिरहेको छु, तपाईको क्वेशन करेक्ट र इनकरेक्ट भनेर आउँदैन। तपाईलाई आउने यस्तो खालको क्वेशन आयो भने ग्याप राखेर सुइटेबल अप्सन छान्नुस् भनेरै आउँछ है। अनि अब यो यस्तो यो अहिले पढेका कुराहरुसँग रिलेटेड क्वेशनहरु पनि म तपाईलाई प्र्याक्टिसको लागि पठाइदिन्छु, यसमा चाहिँ चिन्ता नगर्नुस्। अब अर्को रुल छ, रुल नम्बर 3। रुल नम्बर 3 मा युज अफ आइदर, नाइदर, एनी वान र नन मा के डिफरेन्स छ त भन्ने क्लु दिएको छ। सो whenever your sentence is giving reference of two things, दुईटा कुराहरु, दुईटा मान्छेहरु, टु मात्रको रेफरेन्स आएको छ भनेदेखि हामीले आइदर र नाइदर युज गर्ने। दुईटा कुराको रेफरेन्स आएको छ भनेदेखि है, र त्यो बाहेक दुई भन्दा बढी कुराहरुको रेफरेन्स छ भनेदेखि हामीले एनी वान र नन युज गर्नु पर्यो। र डिपेन्डिङ अन पोजिटिभ हो कि नेगेटिभ कुरा के एक्सप्रेस गर्न खोजिरहेछ त्यसमा डिपेन्ड हुने हो। सो मेन कुरा भनेको चाहिँ आइदर अथवा नाइदर हामीले दुईटाको रेफरेन्समा युज गर्ने
र दुईटा भन्दा बढी छ भने एनीवन र नन युज गर्ने चाहिँ एउटा रुल रहेछ। जस्तो नाइदर अफ द थ्री गर्ल्स केम भन्दाखेरि सुनिँदाखेरि मिनिङफुल लाग्छ, अर्थ पनि हामीले बुझ्यौँ हैन, के भन्न खोजेको बुझ्यौँ, अनि झट्ट हेर्दाखेरि यो ठिकै जस्तो लाग्छ, यसमा मिस्टेक छ जस्तो लाग्दैन। तर बिकज देयर इज द रिफरेन्स अफ थ्री गर्ल्स, तीनटा केटीहरू भने भएर हामीले यहाँ नाइदर राख्दा चाहिँ इनकरेक्ट भयो। सो नाइदर चाहिँ दुईटाको कुरामा मात्रै हामीले युज गर्न पाउने रहेछ। त्यस कारणले हाम्रो आन्सर चाहिँ के भयो त, नाइदरको ठाउँमा हामीले दुई भन्दा बढी भएको हुनाले नन राख्नु पर्यो। नन अफ द थ्री गर्ल्स केम, अप्सनमा दुईटै कुरा हुन्छ, चुज गर्नु पर्यो है। अथवा अब दुईटा मात्र केटीहरू भनेको थियो भनेदेखि हामीले नाइदर राख्न सक्थ्यौँ। अनि अब नन अफ टु गर्ल्स भन्दा फेरि यहाँ मिस्टेक भयो। टु को रिफरेन्स आइसकेपछि नन भन्दा सुइटेबल वर्ड नाइदर हामीसँग अलरेडी छ। सो आन्सर चाहिँ नाइदर अफ द टु गर्ल्स केम भनेर राख्नुपर्ने हुन्छ। सो मेन पोइन्ट भनेको आइदर र नाइदर चाहिँ दुईटाको रिफरेन्समा, र यदि दुई भन्दा बढी छ भने कि त एनीवन कि त नन राख्नु पर्यो। यो भयो कमन तीनटा मिस्टेक गर्न सकिने ठाउँ है। अब फोर्थ नम्बरमा पनि अलिकता हामीले मिस्टेक गरिराख्न सक्ने एउटा सिंगुलर र प्लुरलसँग एग्रिमेन्ट, भर्बकै एग्रिमेन्टको कुराहरू छ। भर्ब भन्दा पनि यसमा चाहिँ सिंगुलर र प्लुरललाई बढी रिलेट गर्न खोजेको छ। सो यो पोइन्टले चाहिँ के भन्छ भने फोर्थ नम्बरमा चाहिँ वेन एभर आवर सेन्टेन्स इज रिलेटेड टु मेजरमेन्ट अर अमाउन्ट अथवा क्वान्टिटी है, तीनटा कुराहरू देखाउनको लागि सेन्टेन्समा केही कुरा एक्सप्रेस गरिराखेको छ। अनि द सेन्टेन्स हेज युज्ड एक्जेक्टिभ्स, एक्जेक्टिभ्सहरू युज गरेको केसमा चाहिँ कस्तो हुन्छ भने एक्जेक्टिभ भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ एउटा वर्ड मात्र आउँछ है। सबैभन्दा धेरै त्यो मिस्टेक चाहिँ के गर्छौँ भने एउटा वर्ड जस्तो ब्युटिफुल, इन्टेलिजेन्ट हैन, ह्याप्पी, स्याड यस्तो मात्र हुन्छ एक्जेक्टिभ जस्तो लाग्छ। बट द्याट्स नट ट्रु। एक्जेक्टिभ भनेको सेट अफ वर्ड्स पनि हुनसक्छ, ग्रुप अफ वर्ड्स पनि हुनसक्छ, फ्रेजेस पनि हुन सक्छन्। अब यहाँ चाहिँ त्यो के कुरा भन्न खोजेको छ भने एक्जेक्टिभ्सहरू जब फ्रेजमा आउँछन् नि, त्यसरी आउने फ्रेजहरूमा हाइफनसँग हामीले युज गरेको नाउनहरू हुन्छ नि जुन, त्यसलाई चाहिँ हामीले सिंगुलरमा राख्नुपर्ने हुन्छ। डिस्पाइट इट इन्डिकेटिङ लाइक मल्टिपल भन्ने कुराहरू देखाउन खोजे जस्तो लाग्छ, तर मल्टिपल प्लुरल भनेर देखाए पनि हामीले हाइफन भन्दा पछाडि आएको नाउनमा चाहिँ हामीले के गर्नु पर्यो त, सिंगुलर राख्नु पर्यो है। म यसलाई सेन्टेन्स इक्जाम्पल देखाएर क्लियर गरिदिन्छु। सबैभन्दा पहिला सुरुमा यो सेन्टेन्स हेर्नुहोस् है। यो सेन्टेन्समा के भनेको छ भने इट इज अ 10 माइल्स वाक भनेको छ है। यो इनकरेक्ट हो। किन इनकरेक्ट हो भनेदेखि फर्स्टमा यो वाक भन्ने जुन वर्ड छ त्यो के हो त, त्यो हाम्रो नाउन हो। यो नाउन वाक भनेको हिँडाइ भन्न खोजेको, कोही मान्छे हिँड्यो भनेर भर्बको रूपमा यहाँ आएको छैन। वाकिङ हैन, वाक्ड भन्ने खालको हिँड्यो, हिँडिराखेको छ, हिँड्नेवाला छ भन्ने कुरा एक्सप्रेस गर्न आएको होइन। यो भनेको चाहिँ हिँडाइ भनेर आयो, जुन चाहिँ हाम्रो नाउन हो। र यो नाउनलाई डिस्क्राइब गर्न 10 माइल्स भन्ने अर्को फ्रेज आएको छ हैन। हो यसरी आउने यो फ्रेज चाहिँ के भयो त, एक्जेक्टिभ भयो। हामीलाई यो कमन कुरा त थाहा छ, नाउनलाई डिस्क्राइब गर्नको लागि एक्जेक्टिभ आएको छ। हो यस्ता खालका एक्जेक्टिभ्समा हाइफन पछाडि जुन युज भएको छ नि नाउन माइल्स भनेर, त्यो माइल्स चाहिँ राखेको त्यहाँ इनकरेक्ट भयो। किनभने हुन त 10 राखिसकेपछि धेरै हो, प्लुरल हो, मल्टिपल भएपछि माइल्स राख्नुपर्छ जस्तो लाग्छ, प्लुरल राख्ने जस्तो लाग्छ। तर यो चाहिँ रुल नै के छ भने यसरी आउने नाउनहरुमा चाहिँ सिंगुलर राख्नुपर्छ। बिकज यसले चाहिँ कतिवटा छ भनेर एउटा दुईटा काउन्ट गर्ने भन्दा पनि एउटा सिंगल युनिटको रूपमा काम गरिरहेछ। हिँडाइ कस्तो हिँडाइ भन्दाखेरि 10 माइल्सको हिँडाइ भनेर एउटा युनिट इन्टाइटीको रूपमा चाहिँ यहाँनिर एक्सप्रेस गरिरहेछ। सो अगाडि पनि एउटा हिँडाइ भन्ने जस्तो मिनिङ आयो, अर्को चाहिँ यो फ्रेजले चाहिँ एउटा युनिटको रूपमा काम गरिरहेछ। सो इनकरेक्ट के भयो भने माइल्स राख्नाले यहाँ इनकरेक्ट भयो। हामीले यसरी आउने हाइफन पछाडि आउने नाउनमा जहिले पनि सिंगुलर राख्नुपर्छ। यो रुल नै हो। अलिकति अक्वर्ड लाग्छ, डिफरेन्ट लाग्छ, तर यस्तै गरी बुझ्नुहोस्। सो राइट आन्सर के हुने रहेछ, इट इज अ 10 माइल वाक हुने रहेछ है।
र अर्को सेन्टेन्समा पनि सेम कुरा नै देखाएको छ। इट इज अ 4 मेन कमिटी भनेको छ र यो 4 मेन कमिटीमा चाहिँ इनकरेक्ट के भयो भने 4 भनेपछि धेरै जस्तो लागेर MEN राख्यो र त्यहाँ चाहिँ त्यो सिंगुलर हुनु पर्थ्यो है। इट इज अ 4 म्यान कमिटी हुनुपर्छ। यहाँ छुटेको रहेछ है। त्यसलाई चाहिँ यो छुटेको हो, मिस्टेक भएको, टाइप गर्दाखेरि छुटेको मात्रै हो। ओके, नम्बर 5 मा अब के भनेको छ भने हामीलाई कतिवटा नाउनहरू कस्तो छ इङ्ग्लिसमा हो भने दे क्यान नट बी एक्सप्रेस्ड इन प्लुरल अथवा सम नाउन्स आर अलवेज युज्ड इन सिंगुलर फर्म। त्यसलाई चाहिँ प्लुरल बनाउनु पर्दाखेरि एस थपेर इएस थपेर बनाउन नमिल्ने खालका नाउनहरू छन्। यदि प्लुरल बनाउने हो भने भेराइटिज अफ टाइप्स अफ भनेर अगाडि अर्को फ्रेज जोड्नु पर्ने अवस्था छ है। सम अफ द नाउन्स आर लिस्टेड बिलो, थुप्रै छन्, ती मध्ये केही नाउनहरू चाहिँ मैले यहाँ एक्जाम्पलको रूपमा राखिदिएको छु है। जस्तो स्यान्ड, मिट, एडभाइस, ज्वेलरी, होमवर्क, इक्विपमेन्ट, हार्डवेयर, यो रेड कलरमा राखेको सबै वर्ड्सहरू चाहिँ यो सबै नाउनहरू चाहिँ के छ त, दे आर अलवेज युज्ड ओन्ली इन सिंगुलर फर्म। त्यही भएर अब यो नाउनहरू आउँदाखेरि हामीले भर्ब पनि के गर्नु पर्यो त, सिंगुलर नै राख्नु पर्यो। कुनै कुनै वर्ड्सहरूमा एस थपिएको छ है, म्याथमेटिक्स भनेको छ, इकोनोमिक्स भनेको छ, पोलिटिक्स हैन, मिजल्स, त्यो एस थपेर प्लुरल हो त्यो भनेर बुझ्नु भएन। यिनीहरू सिंगुलर हुन्, यिनीहरूलाई जहिले सिंगुलरको फर्ममा युज गरिन्छ र भर्ब पनि सिंगुलर लिन्छ। र कुनै कुनै वर्डहरू चाहिँ हामीले एस थपेर युज गरिरहेका छौँ, कति ठाउँमा देखाएको छौँ हामीले इङ्ग्लिस पढ्दाखेरि, ज्वेलरिज भनेर लेखेको देखिया छ हैन, फुड्स भनेर लेखेको देखिया छ। त्यो किन त्यस्तो हुन्छ भने एउटा चाहिँ अ लट अफ भन्ने खालको सेन्समा हामीले एक्सप्रेस गर्दाखेरि देख्छौँ, अ नम्बर अफ हैन, अ लट अफ, त्यसमा चाहिँ अ नम्बर अफ भनेर आउँदाखेरि नाउन जहिले पनि हामीले प्लुरल राख्नुपर्छ भन्ने एउटा रुल छ, जुन अहिले एकछिनमा म तपाईँहरूलाई एक्सप्रेस गर्छु। एउटा त्यो छ। अर्को चाहिँ भेराइटी अफ भनेर, डिफ्रेन्ट टाइप्स भनेर, धेरैवटा भनेर देखाउँदाखेरि चाहिँ एस राखेको छ। नर्मल्ली चाहिँ हाम्रो रुल के छ भने यिनीहरू सिंगुलर हुन् र यिनीहरूलाई सिंगुलर नै मान्नुपर्छ र यसकोसँग भर्ब पनि हाम्रो सिंगुलर नै आउँछ है। अब एक्जाम्पलमा दुईटा सेन्टेन्स राखिदिएको छु, यसलाई हेर्नु भने अलिकति आइडिया आउँछ। द एडभाइस वाज गुड भन्नु पर्यो, द इन्फर्मेसन वाज कन्भेड भन्नु पर्यो। यस्ता वर्ड्सहरू अरू पनि छन्, थुप्रै छ, यति मात्र होइन। अब यसमा यही भित्र पनि सिंगुलर र प्लुरल भित्र पनि अरू रुल्सहरू पनि छन्, बिस्तारै सबै पढौँला है। त्यसपछि 6 नम्बर र 7 नम्बरको उस्तै रुल भएको भएर मैले मर्ज गरेर सिकाइदिन खोजेको छु है। यो 6 र 7 नम्बरमा चाहिँ ओभरअल के भन्न खोजेको छ भने whenever we use the definite article the, THE the युज गर्दाखेरि के हुन्छ भन्ने केस छ। दुईटैमा उस्तै कुरा हो। फर्स्ट नम्बर 6 नम्बरमा चाहिँ नेसनालिटीसँग रिलेटेड भएर आएको छ र सेकेन्ड नम्बर 7th नम्बरमा चाहिँ एडजेक्टिभसँग रिलेटेड भएर आएको छ। तर मेन दुईटैको जिस्ट भनेको एउटै हो। यदि हामीले कुनै पनि ग्रुप इन्डिकेट गर्नु परेको छ भनेदेखि वी क्यान सिम्पली युज आर्टिकल द एन्ड एडजेक्टिभ। नर्मल्ली हामीले त्यस्तो गर्ने चलन छ। द्याट मिन्स तपाईँले एडजेक्टिभसँग आर्टिकल द जोड्नु भयो भने चाहिँ त्यो भनेको ग्रुप, कुनै एउटा ग्रुपलाई डिफाइन गर्नलाई हामीले युज गरे हो भनेर बुझ्नु पर्यो। त्यो चाहिँ नेसनालिटीको कुरा होस् अथवा अरू कुनै क्वालिटी देखाउने वर्ड्सहरू होस्। जस्तो यहाँ तल 7 नम्बरमा लिस्टमा राखेको वर्ड्सहरू छन् नि, द डिफ, द मिक, द डेड भनेर राखेको छ नि, यो सबै यहाँ भएका वर्डहरू चाहिँ एडजेक्टिभ्सहरू हुन् हैन। र माथि 6 नम्बरमा पनि नेसनालिटीको कुरा देखाएको छ, इन्डाइरेक्टली डाइरेक्टली त्यो पनि एडजेक्टिभ जस्तै हो। नेपालीज भनेको नेपालमा बस्ने, नेपालसँग, नेपाललाई डिफाइन गर्नलाई आउने वर्ड भयो हैन। इङ्ग्लिस भन्यो भने इङ्ग्लिससँग भन्ने रिलेटेड भन्ने भयो। तर अब 6 नम्बरमा चाहिँ भन्न खोजेको के छ भने नेसनालिटीको कुराहरू आएको छ र नेसनालिटी चाहिँ तपाईँको स्पेलिङ हेर्दा CHSH र ESE मा एन्डिङ भएको छ भनेदेखि र त्यसमा
टीएच द अगाडि राखिएको छ भने त्यसलाई चाहिँ हामीले भर्ब प्लुरल राख्नुपर्छ भनेर रुल जसले राखिदिएको छ। तर दुईटै 6 र 7 नम्बरको जिस्ट चाहिँ के हो भने यदि टीएच प्लस एक्जेक्टिभ राखिएको छ भने त्यसलाई हामीले ग्रुप अफ पिपल भनेर मान्छौँ। सो त्यो प्लुरल हो, प्लुरलसँग अभियसली हामीले के गर्नु पर्यो, प्लुरल भर्ब राख्नु पर्यो हैन। जस्तो द डेड भनेर भनेको छ नि, द डेड भनेको चाहिँ मरेका मान्छेहरू भनेको मिनिङ आउने भयो। द रिच भन्यो भने अब आरआइसिएच रिच मात्रै भन्यो भने एक्जेक्टिभ भयो, धनी मान्छे भनेर त्यो पैसा भएको भने मान्छेसँग रिलेटेड गर्ने भयो। तर द थपिने बित्तिकै धनी मान्छेहरू भन्ने मिनिङ आयो हैन। द ह्यान्डिक्याप्ड भनेर भन्यौँ भनेदेखि अपाङ्गता भएका मान्छेहरू भन्ने भयो। सो द आर्टिकल प्लस एक्जेक्टिभ लाग्ने बित्तिकै ग्रुप हुने भएको भएर यसरी आउँदाखेरि यिनीहरूसँग भर्ब चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, प्लुरल भर्ब राख्नुपर्ने रहेछ। जस्तो यो एक्जाम्पलमा द पुअर आर मिसट्रिटेड भनेको छ नि त। अनि अब यसमा के हुन सक्छ भने कुनै एउटा पर्टिकुलर पुअर मान्छे भनेर भन्न खोजेको भनेर बुझ्न भएन। द लाग्ने बित्तिकै स्पेसिफिक एउटा पर्टिकुलर भन्ने मिनिङ आउँछ। त्यो द पुअर भन्न खोजेको चाहिँ के रहेछ भने मल्टिपल ग्रुप अफ पुअर पिपल भन्न खोजेको रहेछ। सो द पुअर आर मिसट्रिटेड, आर राख्नु पर्यो। त्यस्तै द अनइम्प्लोइड यो प्लुरल भयो, त्यस कारणले हामीले एचएभी ह्याभ राख्यौँ, ह्याज राख्न पाइएन। द अनइम्प्लोइड ह्याभ प्रोटेस्टेड। 6 नम्बरमा पनि सेम कुरा हो, 7 मा पनि सेम कुरा हो। यहाँ सबै यहाँ भएका माथि भएका सबै रेड कलरमा हाइलाइट लागेको चाहिँ एक्जेक्टिभ्सहरू हुन्। सबैको मिनिङहरू तपाईँलाई थाहा नहुन सक्छ। नर्मली हामीलाई थाहा भएकै वर्ड्सहरू छन्। एउटा दुईटा मम्बल मिक जस्ता वर्डहरू थाहा छैन होला, डिफ हैन। ती भनेको चाहिँ कुनै मान्छेको क्वालिटी भनेको, मिक भनेको जेन्टल माइल्ड हो, मम्बल भनेको पनि स्मुथ, उस्तै उस्तै मिनिङ दिने वर्ड हो है। र दिमागमा चाहिँ जहिले के राख्नु पर्यो भने द प्लस एक्जेक्टिभ भएपछि त्यो प्लुरल राख्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो। अब 8 नम्बरमा अघि सिङ्गुलर जस्तै अहिले पनि नाउनकै कुरा छ। यहाँ भनेको छ फलोइङ प्रोनाउनको कुरा छ। नाउन त्यस्तो खालको प्लुरल हुने नाउनहरू पनि छ। यसमा चाहिँ प्रोनाउनको कुरा रहेछ। प्रोनाउनमा चाहिँ स्पेसिफिकली 6-7 वटा प्रोनाउनहरू छन् हामीसँग, जसलाई चाहिँ हामी इनडिफाइनाइट प्रोनाउन भन्छौँ। यो इनडिफाइनाइट प्रोनाउनहरूसँग चाहिँ हामीले जहिले पनि सिङ्गुलर भर्ब राख्नुपर्छ। सबैमा चाहिँ त्यस्तो मिस्टेक हामीले गर्दैनौँ। तर एउटा दुईटा प्रोनाउनहरू छन् जुनले चाहिँ हेर्दाखेरि हामीले एक्सप्रेस गर्दा चाहिँ धेरैजना मान्छेलाई इन्डिकेट गरे जस्तो लाग्छ है। जस्तो अब इच भन्दाखेरि त एउटै मिनिङ आउला, नाइदर भन्दा एउटा आउला, समबडी भन्दा एउटा आउला। तर यहाँनिर भएको एभ्रीवान, एभ्रीबडी, एभ्री भन्दाखेरि त एभ्री भन्ने बित्तिकै धेरैसँग रिलेटेड हो जस्तो लाग्छ नि त। त्यो कारणले चाहिँ कन्फ्युजन हुने हो। अरूमा नहोला, तर एभ्रीबडी, एभ्रीवान र एभ्री तीनटा कुरा आउँदाखेरि चाहिँ हामीलाई कन्फ्युजन हुन सक्छ। अब कन्फ्युजन नहुने यति यहाँनिर लिस्टमा भएको सबै प्रोनाउनहरूसँग चाहिँ हामीले जहिले पनि सिङ्गुलर भर्ब राख्नुपर्छ। एभ्रीवान इज ह्याप्पी, एभ्रीबडी इज प्रेजेन्ट भन्नु पर्यो, आर भन्न पाइएन। अब यहाँ अरूसँग पनि सिङ्गुलर नै हुन्छ है। मैले दुईटाको इक्जाम्पल मात्र दिएको, अलिकति अक्वर्ड लाग्छ। एभ्रीबडी भन्दाखेरि सबै मान्छे, सबै तिमीहरू सबै भनेर भने जस्तो लाग्छ नि त। त्यो भएर चाहिँ हामीलाई मिलेन जस्तो लाग्छ। तर इट्स अ रुल, यु सुड फलो द्याट। एभ्रीबडी वाज अन टाइम भन्यो होइन। यहाँनिर एभ्रीबडी वेयर अन टाइम भन्न पाइएन, सिङ्गुलर भर्ब राख्ने भएको भएर। समथिङ इज बेटर देन नथिङ भन्यो। अब यो प्रोनाउनहरू चाहिँ याद गर्ने। यी प्रोनाउन्समा चाहिँ हामीले सिङ्गुलर भर्ब राख्ने। अब यसमा एक्जुलरी भर्बको मात्र कुरा आएन है। फेरि भर्ब जस्तो चाहिँ मेन भर्ब पनि राख्दाखेरि त्यसै गरी राख्ने हो। एभ्रीबडी डज भनेर भन्नुपर्छ। एभ्रीबडी डज हिज अर हर वर्क भनेर भन्नु पर्यो। नाइन नम्बरको त्यति धेरै इम्पोर्टेन्ट हामीलाई क्वेसनै सोध्ने खालको त होइन, त्यही पनि यु निड टु नो दिस। जस्तो हामीले पोजिटिभ सेन्टेन्समा चाहिँ सिङ्गुलर
सब्जेक्टसँग सिंगुलर वर्ब राख्ने हैन, ही सी इट भयो भनेदेखि त्यही अनुसारको सिंगुलर वर्ब राख्ने, जस्तै ही इट्स भन्ने हैन, आई भन्यो भने इट राइस भन्ने, अनि दे इट राइस भन्ने, त्यो खालको रुल छ नि। र त्यही रुलमा चाहिँ यहाँ अलिकति डिफरेन्स के रहेछ भने डेयर र निड भर्बहरू आउँदाखेरि हामीले अफर्मेटिभ सेन्टेन्समा, पोजिटिभ सेन्टेन्समा चाहिँ एस थपेर गर्छौँ, जस्तै सी निड्स, ही निड्स नै भन्छौँ है। तर जब हामी त्यसलाई नेगेटिभ बनाउँछौँ नि, नेगेटिभ बनाउँदाखेरि चाहिँ निड आउँदाखेरि निड नट, डेयर नट भनेर आउँदाखेरि सिंगुलर सब्जेक्ट भए पनि प्लुरल सब्जेक्ट भए पनि हामीले एस थपिराख्नुपर्ने आवश्यकता हुँदैन। त्यो किन हुँदैन भने एउटा चाहिँ यो निड नट, डेयर नट भनेको फ्रेजको रूपमा इस्टाब्लिस हुन्छ, फ्रेजको रूपमा युज गरिन्छ सेन्टेन्समा। यदि हामीले एस थपिदियौँ भने सिंगुलर बनाउँछु भर्बलाई भन्यौँ भने त्यो इनकरेक्ट हुन्छ, बिकज निड नटलाई चाहिँ हामीले फ्रेज जसरी युज गर्ने भएको भएर चलाउन पाइएन। सो नेगेटिभ भए पनि के हुन्छ त भन्दा सी निड्स भनेर भनिन्थ्यो पोजिटिभमा भने सी निड्स नट भन्न पाइएन, सी निड नट भन्नु पर्यो। सी निड नटसँग चाहिँ अब बाँकी के हुन्छ त्यो बाँकीको कुरा त अब आफ्नै भइहाल्यो। मेन कुरा भनेको पोजिटिभमा एस थपे पनि नेगेटिभमा चाहिँ त्यो एस थप्न मिल्दैन, निड र डेयरको कुरामा मात्रै। निड नट र डेयर नट चाहिँ फ्रेजेसको रूपमा आउने भएको भएर त्यो डिफरेन्स आएको। जस्तो कि तपाईले अब आन्सरमा सी निड्स नट भनेर लेख्ने होइन, सी निड नट सिक माई हेल्प, सी डेयर नट वक इन द डार्क भनेर लेख्नु पर्यो, डेयर्स नट भन्न पाइएन। अब पोजिटिभ थियो भने फेरि सी निड्स, ही निड्स भनेर भन्नु पर्थ्यो, ही डेयर्स, सी डेयर्स भन्ने पर्थ्यो। टेन नम्बरको रुल पनि इम्पोर्टेन्ट रुल हो र सोधिराख्ने रुल हो। क्वेसन यस्तो आइरहेको छ पहिला पहिला पनि। र सिम्याटमा यो खालको क्वेसनहरू चाहिँ नाइदर नर, आइदर अरको क्वेसनहरू प्यासेज कम्प्लिसनमा पनि सोधेको देखिएको छ। प्यासेज कम्प्लिसनमा बिचमा राख्दाखेरि नाइदर नर नै राख्ने पनि सोधेको छ, अथवा नाइदर नर युज भएको सेन्टेन्समा भर्ब के राख्ने भन्ने खालको पनि क्वेसनहरू पहिला आएको छन् है। अब यहाँ चाहिँ के भनेको छ भने हामीले सेन्टेन्समा आइदर अर, नाइदर नर युज भएको देख्छौँ, तर त्यस पछाडि के भर्ब राख्ने भन्ने कन्फ्युजन छ। सो द रुल इज नजिकैको सब्जेक्ट अनुसारको भर्ब हामीले राख्नुपर्छ। यहाँ भनेको छ नि द भर्ब एग्रिज विथ द नियरेस्ट सब्जेक्ट भनेको छ। द्याट मिन्स नाइदर दिस नर द्याट भनेर युज हुन्छ नि, आइदर दिस अर द्याट भनेर युज हुन्छ नि होइन। त्यो नर भन्दा पछाडि आउने सब्जेक्ट, अर भन्दा पछाडि आउने सब्जेक्टको आधारमा हामी भर्ब डिटरमाइन गर्छौँ। जस्तै नाइदर रायन नर हिज फ्रेन्ड्स भनेर आयो, अनि अब नाइदर रायन आएको छ, नर भन्दा पछाडि हिज फ्रेन्ड्स आएको छ होइन, दुईटा सब्जेक्ट भयो नि, एउटा रायन भयो अर्को हिज फ्रेन्ड्स भनेर भयो। अब यो हिज फ्रेन्ड्सलाई हेरेर हामीले पछाडि भर्ब कुन राख्ने त्यो डिटरमाइन गर्छौँ। अब हिज फ्रेन्ड्स भनेको प्लुरल हो, त्यस कारणले हामीले पछाडि ह्याभ प्लुरल राख्यौँ। अब यो हिज फ्रेन्ड्सको ठाउँमा नाइदर रायन नर राम भइदिएको थियो भने फेरि ह्याभ हुँदैन थियो, ह्याज हुन्थ्यो है। यसलाई फ्लिप गरेर हेरौँ न त, यसलाई फ्लिप गर्दाखेरि पनि त्यही हो, सेम कुरा। नाइदर हिज फ्रेन्ड्स नर रायन भनेर आयो नि, यसरी आएपछि रायन भनेको सिंगुलर हो, त्यस कारणले हामीले यतापट्टि पछाडि भर्ब चाहिँ ह्याभ राख्न पाइएन, सिंगुलरसँग सिंगुलर राख्नु पर्यो, ह्याज राख्नु पर्यो है। सेम गोज विथ आइदर अर, सेम कुरा हो, आइदर अरमा पनि यही नै हो, आइदर सीता अर हर सिस्टर्स। अब आइदर हर सिस्टर्स अर सीता भइदिएको थियो भने फेरि अब त्यो अनुसारको भर्ब हुन्थ्यो। यहाँनिर हर सिस्टर्स आएको भएर ह्याभ भयो, सीता मात्र भइदिएको थियो भने ह्याज हुन्थ्यो। अब यो चाहिँ फेरि आइदर नाइदर मात्र नभएर अर मात्रै आयो भने केस चाहिँ सेम हो है। द डिरेक्टर अर द मेम्बर्स अफ कमिटी भनेर सिम्पल अर मात्र युज भएको छ भने पनि हामीले हेर्ने चाहिँ पछाडिपट्टिको सब्जेक्ट अनुसारको भर्ब डिटरमाइन हुने हो। त्यो रुल चाहिँ त्यही नै हो, एज इट इज रहन्छ। 11th नम्बरको रुलमा चाहिँ के भनेको छ भने
हामीलाई क्वेसन आउँदाखेरि इफ योर क्वेसन स्टार्ट्स विथ देयर इज अथवा देयर वाज अथवा देयर हैज बीन, तीनटा कुरा आउँदाखेरि देयर इज आए पनि, देयर वाज आए पनि, देयर हैज बीन आए पनि हामीले के कुरा ध्यान दिनु पर्यो भने त्योभन्दा पछाडि युज भएको नाउन चाहिँ नन काउन्ट नाउन अथवा सिंगुलर काउन्टेबल नाउन हामीले युज गर्नुपर्छ। द्याट मिन्स काउन्टेबल नाउन चाहिँ हुन सिंगुलर हुन पर्यो। देयर इज वाज हैज बीन भनेपछि त वान भन्ने मिनिङ आयो हैन, एउटा धेरै मल्टिपल प्लुरल हो कि सिंगुलर भनेर त्यहाँबाट पनि हामीले डिसाइड गर्न सक्छौं नि त। सिमिलरली देयर आर, देयर वेयर र देयर ह्याभ बीन भनेर आएको छ भने उता प्लुरल हुने भयो। यसमा चाहिँ अलिकता हामीलाई कन्फ्युजन अनि अलिकता डिफिकल्टी कतिखेर हुन्छ भने छोटो छोटो सेन्टेन्स दिँदाखेरि हामी सजिलैसँग त्यो पढेर पनि भ्याइन्छ, मिनिङ पनि निकाल्न सकिन्छ। तर कहिलेकाहीँ यो बिचमा देयर इज, देयर वाज, देयर हैज बीन अथवा देयर आर, वेयर, ह्याभ बीनमा चाहिँ त्यस पछाडि जे युज हुन्छ त्यो अलिकता सब्जेक्ट नै पनि अलिक लेन्दी खालको सब्जेक्ट हैन, द गर्ल हु वाज वेयरिङ द ब्ल्याक स्कर्ट भन्ने खालको लामो खालको सब्जेक्ट आइदियो भनेदेखि, सब्जेक्ट फ्रेजको रूपमा आइदियो भनेदेखि त्यहाँ अलिकति कन्फ्युजन भइदिन सक्छ। अदरवाइज देयर इज, वाज, ह्याभ बीन छ भने सिंगुलर नाउन राख्ने, देयर आर, वेयर, ह्याभ बीन छ भने प्लुरल राख्ने भन्ने रुल त हामीलाई थाहा छँदैछ। झुक्याउनको लागि कहिलेकाहीँ अलिकति लेन्दी सेन्टेन्स दिएर सोध्न सक्छ र यस्तो खालको सेन्टेन्समा इज, वाज, हैज राख्ने हो कि आर, वेयर, ह्याभ राख्ने, फर्स्ट पार्टमा के राख्ने भनेर पनि आउन सक्छ र पछाडि नाउन सिंगुलर राख्ने कि प्लुरल राख्ने भनेर पनि आउन सक्छ। जस्तो देयर हैज बीन युज भयो यो सेन्टेन्समा हैन, देयर हैज बीन भनेर आएपछि यता एन इन्क्रिज भनेर हामीले सिंगुलर राख्यौं। अनि त्यस्तै गरी देयर ह्याभ बीन भनेर आएपछि हामीले मेनी इन्टरप्सन्स भनेर प्लुरल राख्यौं। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। सो तपाईको क्वेसनमा चाहिँ यता ह्याभ राख्ने कि हैज राख्ने भनेर पनि आइदिन सक्छ, अनि एन इन्क्रिज राख्ने कि इन्टरप्सन्स राख्ने कि इन्टरप्सन मात्रै राख्ने त्यो भनेर पनि त्यहाँनिर पनि ब्ल्याङ्क आइदिन सक्छ। दुईटै तरिकाले सोध्न सक्छ। अब यो 12 नम्बरको पनि उस्तै खालको अघि भनेको थिएँ, अलिकति क्लु दिएको थिएँ मैले। यसमा दुईटा रुल छ, दुईटा रुललाई चाहिँ उस्तै उस्तै छ, अलिकति झुक्किन सकिन्छ। यसलाई हेरौँ है। तपाईको क्वेसनमा कसरी आउन सक्छ भने यो नम्बर युज भएर आउँदाखेरि नम्बर आउने फ्रेजेसहरू जस्तै अ नम्बर अफ अथवा द नम्बर अफ, यो दुईटा तरिकाले आउन सक्छ। यसरी आउँदाखेरि अ नम्बर अफ आयो भनेदेखि अ नम्बर अफ पछाडि हामीले प्लुरल नाउन युज गर्नुपर्छ र प्लुरल नाउन सँगै प्लुरल भर्ब पनि युज गर्नुपर्छ। अ नम्बर अफ भनेपछि मल्टिपल, धेरै, लट भन्ने जस्तो मिनिङ आउँछ र द नम्बर अफ भनेर युज गर्दाखेरि चाहिँ द नम्बर अफ भन्दाखेरि चाहिँ काउन्ट गर्ने, यतिवटा भन्ने जस्तो सिंगुलरको मिनिङ आउँछ है। सो अ नम्बर अफ भनेको प्लुरल हो, द नम्बर अफ भनेको सिंगुलर हो भनेर सम्झिनु भयो भने भर्ब के लेख्ने डिसाइड गर्न सजिलो होला। तर फेरि के पनि ध्यान दिनु पर्यो भने दुईटै फ्रेज अ नम्बर अफ आए पनि द नम्बर अफ आए पनि हामीले बिचमा युज गर्ने नाउन चाहिँ जुन हुन्छ त्यो जहिले पनि प्लुरल नै राख्नुपर्छ। अ नम्बर आउँदा भर्ब चाहिँ प्लुरल, द नम्बर आउँदा भर्ब सिंगुलर हुन पर्यो है। अब एक्जाम्पलमा पनि त्यही कुराहरू छ। अ नम्बर अफ आयो अनि यहाँ नाउन आएको छ स्टुडेन्ट्स भनेर, द नम्बर अफ आउँदा पनि त्यहाँनिर प्लुरल नै राख्ने हो, अ नम्बर अफ आउँदा पनि त्यहाँ प्लुरल नै राख्ने हो। तर अब अ नम्बर छ भनेदेखि भर्ब आर राख्नु पर्यो हैन, द नम्बर छ भने भर्ब इज राख्नु पर्यो, त्यति मात्रै फरक हो। सो यो तीनटै एक्जाम्पललाई हेर्दाखेरि हामीलाई क्लियर हुन्छ। A number of students are भयो, the number of days in a week is भयो है। A number of applicants have भयो, the number of applicants has भयो। यो कुरा चाहिँ फरक रहेछ। 13th नम्बरमा चाहिँ अघि मैले भनेको नाउनको कुरा छ। अघि मैले लिस्टमा सिंगुलर मात्र युज हुने, सिंगुलरको रूपमा आउने नाउन भनेर भनेको थिएँ। अब यहाँ चाहिँ अहिले लिस्टमा आउने नाउन्सहरू दे आर कन्सिडर्ड टु बी प्लुरल, यिनीहरूसँग प्लुरल भर्ब राख्ने भयो। त्यही भएर
यिनीहरू प्लुरल हुन्, यिनीहरूसँग प्लुरल भर्ब राख्छ। र यस्ता नाउन्सहरूमा चाहिँ नर्मली हाम्रो इन्स्ट्रुमेन्टहरू, ड्रेसेसहरू धेरै जस्तो छ। इन्स्ट्रुमेन्टमा पनि कस्तो खालको इन्स्ट्रुमेन्ट भने दोज इन्स्ट्रुमेन्ट्स जसको चाहिँ दुईटा इनसेपरेबल पार्ट्सहरू छ, छुट्याउनै नमिल्ने पार्ट्सहरू, छुट्यायो भने त्यो फङ्सनै नगर्ने खालको पार्ट्स, लाइक सिजर्स होइन, अनि आई ग्लासेस भयो, टङ्स भयो त्यो डेन्टिस्टले युज गर्ने, अनि प्लायर्स भयो होइन, हामी नेपालीमा पिलास भन्छौँ नि त्यो च्याप्ने, जसको चाहिँ दुईटा पोर्सन हुन्छ, दुईटा पार्ट हुन्छ जसलाई हामीले छुट्याउन सक्दैनौँ। ट्विजर्स हामीलाई थाहा छ, ट्विजर्स त एकदम फेमस छ आजकल, हामी लेडिजहरूले यो आइब्रोज निकाल्न युज गर्ने होइन, अनि त्यो केही पोल्न पर्यो भने च्याप्ने हुन्छ नि, चिम्टा भन्छौँ नि हामी, हो त्यो ट्विजर्स भयो तिनीहरू। सो मेन भनेको प्लुरल कन्सिडर गर्ने कुरा चाहिँ स्पेसिफिकल्ली कि त इन्स्ट्रुमेन्ट्सहरू जसको दुईटा इन्सेपरेबल पार्ट्सहरू छन् त्यस्ता हुन्छन्, कि भने ड्रेसेसहरू जसको दुईटा पोर्सन हुन्छ, दुईटा इन्सेपरेबल पार्ट्स हुन्छ, ट्राउजर्स होइन, प्यान्ट्स, जिन्स, सर्ट्स, यस्ता खालका वर्ड्सहरू छन्। अनि यस्ता खालका वर्ड्सहरू यो नाउनहरू चाहिँ दे क्यान नट बी सिङ्गुलर। अब सिङ्गुलर बनाउनु पर्यो, सिङ्गुलरको तरिकाले एक्सप्रेस गर्नु पर्यो भने हामीले यसलाई चाहिँ पेयर, अ पेयर अफ भनेर युज गरेर गर्न सक्छौँ। सिङ्गुलरको रूपमा हामीले बोल्नु पर्यो भने अ पेयर अफ के हो त, त्यो भने अ पेयर अफ सिजर्स भन्ने होला, अ पेयर अफ ट्राउजर्स भन्ने होला है, यसरी गर्नु पर्यो। र त्यही अनुसारले हामीले प्लुरल बनाइरहेछौँ कि सिङ्गुलर बनाइरहेछौँ, त्यो अनुसारले हाम्रो भर्ब पनि त्यसै गरी डिटरमाइन गर्ने हो। जस्तो द प्यान्ट्स भन्यो भने आर राख्नु पर्यो, द प्यान्ट्स आर सर्ट। अनि अब अ पेयर अफ राखेपछि एउटा भन्ने मिनिङ आयो नि त, एउटा पेयर, एउटा जोडी भएछ। अ पेयर अफ प्यान्ट्स भनेपछि चाहिँ भर्ब हाम्रो इज राख्ने भयो, किनभने एउटा भनेको छ, त्यही भएर अ भन्ने बित्तिकै एउटा। त्यस्तै दिज सिजर्स आर डल भन्यो, दिस पेयर अफ सिजर्स भनेर एउटा पेयरलाई देखाएको हुनाले इज डल भन्यो। मेन डिफरेन्स भनेको चाहिँ दे आर अलवेज टेकन एज प्लुरल, सो दे टेक प्लुरल भर्ब। अनि सिङ्गुलर मेन्सन गर्ने हो भने अ पेयर अफ जोड्नु पर्ने रहेछ, अ पेयर अफ जोडेपछि चाहिँ भर्ब उता हाम्रो सिङ्गुलर युज गर्नुपर्ने रहेछ। ओके, ल तपाईँहरूले बुझिराख्नु भएको छ? हजुर म्याम। बुझिराख्नु भएको छ? केही क्वेसन छ अहिलेसम्म पढेको कुराहरूमा? केही कन्फ्युजन छ? 4 नम्बरको अलिकति म्याम भनिदिनु। 4 नम्बर? हजुर। ओके, अरु कसैलाई? ओके, 4 नम्बरमा चाहिँ के भन्न खोजे हो भने हामीलाई नर्मली कस्तो हुन्छ भने कहिलेकाहीँ सेन्टेन्समा एउटा कुरालाई मेन्सन गर्न, एउटा कुरा एक्सप्रेस गर्न हामी अर्को वर्ड अथवा अर्को फ्रेजेसहरू युज गर्छौँ है। कुनै पनि एउटा कुरालाई नाउनलाई स्पेसिफिक गरेर नाउनलाई प्रोनाउनलाई डिस्क्राइब गर्न अर्को वर्ड आएको छ भने त्यसलाई हामी एड्जेक्टिभ्स भन्छौँ। जस्तै ही इज ब्युटिफुल भनेर, सरी ही इज ह्यान्डसम, सी इज ब्युटिफुल भनेर भन्दाखेरि ही सीलाई हामीले डिस्क्राइब गर्नको लागि ब्युटिफुल, ह्यान्डसम जस्ता वर्डहरू युज गर्यौँ नि, हो ती एक्जेक्टिभ जस्तै मेजरमेन्ट देखाउन, मेजरमेन्ट एक्सप्रेस गर्न, अमाउन्ट एक्सप्रेस गर्न, क्वान्टिटी एक्सप्रेस गर्नको लागि युज हुने एक्जेक्टिभ्सहरू जब आउँछ सेन्टेन्समा, त्यतिखेर चाहिँ हामीले के कुरा ध्यान दिनु पर्यो भने हाइफन पछाडि युज भएको त्यो एक्जेक्टिभ फ्रेजमा चाहिँ नाउन पनि इन्क्लुडेड हुन्छ क्या। जस्तो यहाँ यो सेन्टेन्समा भने जस्तै इट इज अ 10 माइल्स वाक भनेको छ नि, यो 10 माइल्स भन्ने फ्रेज चाहिँ वाकलाई डिस्क्राइब गर्नको लागि आएको फ्रेज हो। कतिको हिँडाइ त भन्दा 10 माइलको हिँडाइ भनेर एक्सप्रेस गर्न आएको छ है। यसरी आउने एक्जेक्टिभमा नाउन इन्क्लुडेड भएर आउँछ। जस्तो माइल्स भनेको नाउन भयो हैन, त्यो त्यसरी आउने हाइफन पछाडि आउने यो नाउनलाई चाहिँ हामीले जहिले पनि सिङ्गुलर राख्नुपर्छ।
हेर्दाखेरि चाहिँ प्लुरल नै ठिक छ जस्तो लाग्छ, किनभने 10 भनेको धेरै हो हैन, 10 भनेपछि माइल्स हुनुपर्ने जस्तो लाग्छ। तर यो नमिल्दो खालको रुल छ। 10 भए पनि यो एड्जेक्टिभ हो र हाइफन पछाडि आएको यस्तो एड्जेक्टिभको नाउनलाई चाहिँ हामीले जहिले पनि सिंगुलरमै राख्नुपर्छ। त्यति मात्रै भन्न खोजेको। अब यहाँ चाहिँ त्यही अलिकति डिफिकल्टी के भयो भने एड्जेक्टिभको कुरा पनि बुझ्नु पर्यो र यो हाइफनवाला रुल पनि बुझ्नु पर्यो। अनि तपाईले अरु कुरा केही पनि नसोच्नुस्, तपाईको सेन्टेन्समा मेजरमेन्टहरु देखाएको छ, अमाउन्ट देखाएको छ, क्वान्टिटी देखाएको छ र त्यो कुरा देखाउनको लागि नम्बर र नाउन युज भएको छ। यसरी नम्बर र नाउन युज भएको छ भने त्यस्तो केसमा हामीले सिंगुलर राख्ने हो। त्यो 1 भए पनि 2 भए पनि 5 भए पनि जति प्लुरल जस्तो देखे पनि हामीले राख्ने चाहिँ सिंगुलर नै हो। सो 10 माइल्स इनकरेक्ट हुन्छ, 10 माइल चाहिँ करेक्ट हुने भयो। त्यस्तै 4 मेन MEN भनेको प्लुरल हो, 4 वटा भएको भएर मेन जस्तो लाग्छ, तर हाइफन पछाडि हामीले म्यान नै राख्नु पर्ने हुन्छ। यति भनेको थिए। बुझ्नु भयो? बुझे म्याम। अनि त्यो 4 मेन त्यहाँ एस त्यो इनकरेक्ट छ नि ब्र्याकेटमा तपाईले लेख्नुमा चाहिँ। 4 करेक्ट भयो नि त्यो। मेन राख्न पाइएन, म्यान MAN राख्नु पर्यो, सिंगुलर राख्नु पर्यो। बुझे। र यहाँ चाहिँ यो सेन्टेन्समा चाहिँ अ छुटेको छ, त्यो टाइप गर्दा छुटेको माथिको। अब यो अले पनि हामीलाई डिटरमाइन गरिसकेको एउटा क्वान्टिटी, एउटा युनिट देखाइरहेको, एउटा खोज्यो, एउटा कमिटी भन्ने खालको, एउटा वाक भन्ने खालको मिनिङ आउँछ नि त। ओके, अरु केही क्वेशन छ त कसैलाई? मलाई स्लाइड देखाइदिनु भन्नुभएको छ, म देखाइदिन्छु। ल म सबै सुरुदेखिको 1 नम्बरदेखि 13 नम्बरसम्म कति नम्बरसम्म पढेको छ सबै देखाइदिन्छु, तपाईहरुले लिनुहुन्छ। ओके, ल आजलाई हामी यति गरौँ क्लास। तपाईको नेक्स्ट टाइमदेखि चाहिँ हामी क्वेशन्सहरु पनि प्र्याक्टिस